सो रेडस्टोन कम्प्यारेटर भन्ने एउटा आइटम हुन्छ माइनक्राफ्टको इन्भेन्टरीमा जसको युज धेरैलाई कन्फ्युज पारिदिन्छ क्या र युट्युबमा त्यति खतरा धेरै टाइपको भिडियोहरू पनि छैन अभाइलेबल जसले गर्दा तपाईँ क्लियरली बुझ्न सक्नुहुन्छ यो रेडस्टोन कम्प्यारेटर आखिर हो के। सो आजको भिडियोमा म तपाईँलाई सिकाउन गइरहेको छु वाट इज दिस रेडस्टोन कम्प्यारेटर। म पुरै जानकारी दिने ट्राई गर्छु र मलाई जति थाहा छ है मलाई जति थाहा छ त्यति भन्छु है। म त्योभन्दा बढी कुराहरू पनि होला तर त्यो जति सक्छु जतिको मेरोमा दिमाग छ ज्ञान छ यो रेडस्टोन कम्प्यारेटरको बारेमा म त्यति भन्छु। सो लेट्स गेट स्टार्टेड। वेलकम अस इन वेलकम टु एन्ड्रोइड गेमिङ। सो बाँकी है मैले यो जुन के अरे देखाइरहेको छु नि एक्सप्लेनेसन जुन वर्ल्डमा गर्न गइरहेको छु न माइनक्राफ्टको त्यो वर्ल्डको लिङ्क मैले डिस्क्रिप्सनमा दिइसकेको छु मैले। अगर तपाईँलाई केही हेल्प चाहिन्छ भने त्यो वर्ल्ड डाउनलोड गर्नु हेर्नु है। सो अब चाहिँ मैले आफ्नो स्क्रिनमा सो हेर्न सक्नुहुन्छ अगाडि स्क्रिनमा कि मसँग यो रेडस्टोन कम्प्यारेटर छ ठ्याक्कै अगाडिपट्टि रेडस्टोन कम्प्यारेटर कुछ यस्तो देखिन्छ। सो म पहिला सुरु बुझाइन्छ हेर्नु रेडस्टोन कम्प्यारेटर भने आखिर हो चाहिँ के यसले के गर्दो रहेछ भने रेडस्टोन कम्प्यारेटर इज अ टाइप अफ थिङ विच कम्पेयर्स द युज अफ रेडस्टोन। मतलब यस्तो म बुझाउँछु मानौँ एउटा ताकतवर मान्छे छ र एउटा लुरे मान्छे छ तिनीहरूको बिचमा फाइट म्याच भयो अरे। अब जित्छकोले ताकतवरले जित्छ नि हामीले कम्पेयर गर्यो नि ताकतवरले जित्यो कम्प्यारिजन क्या दुईटामा को ताकतवर छ भनेर हामीले कम्पेयर गर्यो नि त। यसले यही काम के अरे यो कम्प्यारेटरले रेडस्टोनसँग गर्छ। म बुझाउँछु हेर्नु। सो मानौँ यहाँनिर सो अगाडि एउटा कम्प्यारेटर छ अरे। अब यो साइडबाट पनि पावर आयो रे यो साइडबाट पनि पावर आयो अरे। अब पहिला सुरु कम्पेयर गर्छ क्या यो कम्प्यारेटरले यो साइडमा बढी पावर आएको छ कि यो साइडमा बढी पावर आयो अनि त्यही हिसाबले आउटपुट दिन्छ। तपाईँलाई अझ पनि क्लियर भएको छैन होला म बुझाउँछु। पहिला सुरु त तपाईँले बेसिक कुरा बुझ्नुभयो। अब यो चाहिँ रेडस्टोन कम्प्यारेटर कुछ यो टाइपको देखिन्छ ध्यान दिएर हेर्नु जसको यस्तो खालको हुन्छ साइडहरू जसको यो साइड र यो साइड चाहिँ इनपुट हुन्छ र यो साइड चाहिँ अनि यो साइड चाहिँ आउटपुट हुन्छ। जुन जुन ठाउँमा यो के अरे हाम्रो वुड प्ल्याङ्क्स देखिरहनु भएको नि यो चाहिँ इनपुट हो र यो आइरन ब्लक लेख्नु भएको चाहिँ आउटपुट हो बुझ्नु भने होइन। सो हामी यहाँबाट इनपुट है यो र यो इनपुट भन्नाले कस्तो भने मैले भर्खर भनेको थिएँ नि कम्प्यारिजन हामी यो तिनवटा ठाउँबाट कम्पेयर गर्न सक्छौँ र आउटपुट यहाँबाट निकाल्न सक्छौँ क्या यो ठाउँबाट यो आउटपुट हो यो तिनवटा इनपुट हो क्या तिनवटा इनपुट हुन्छ आउटपुट हुन्छ। प्रोसेसिङ चाहिँ कम्प्यारेटरमा हुन्छ सिम्पल यो कम्प्युटरको आइपिओ प्रोसेस जस्तै हो इनपुट प्रोसेस आउटपुट जसमा रेडस्टोन छिर्छ त्यसपछि यो कम्प्यारेटरले प्रोसेस गर्छ हेर्छ कम्प्यारिजन गर्छ त्यसपछि आउटपुट यहाँबाट निकालिन्छ। सो यही हो होइन। र म अर्को एउटा कुरा भनिदिन्छु देयर आर टु टाइप्स अफ रेडस्टोन कम्प्यारेटर युज। वान इज नर्मल युज वान इज सब्ट्र्याक्ट युज। सब्ट्र्याक्ट युज भन्नाले सब्ट्र्याक्ट मोड भनौँ न ल सब्ट्र्याक्ट मोड छ एउटा चाहिँ नर्मल मोड छ कम्प्यारेटरलाई युज गर्ने है। सो हामी फर्स्टमा जान्छौँ नर्मल मोड। सब्ट्र्याक्ट मोड भने के हो भने म बुझाउँछु तर पहिला सुरु हामी नर्मल मोडमा आएर बुझाउँछु म चाहिँ होइन। सो हामी अब नर्मल मोडमा छौँ। सो नर्मल मोडमा हुन्छ भने नर्मल के अरे मोड भनेको धेरै सिम्पल छ the mode in which the comparator is used in normal ways। मतलब यही हो डेफिनेसन चाहिँ हुन्छ नि डेफिनेसन नरट्नु है बुझ्नु है। सो अब हेर्नु के यो नर्मल मोडमा के हुन्छ भने म पहिला सुरु एक्सप्लेन गराउँछु ल हेर्नु है यसलाई यो चाहिन्छ ल हेर्नु है। सो यो नर्मल मोड जसमा चाहिँ यहाँबाट मैले यो लिभर अन गरेँ भने रेडस्टोनमा पावर गयो लिभरले रेडस्टोनमा पावर दियो करेन्ट गयो। अब यो करेन्ट यहाँ पास भयो। अब कम्पेयर केसँग गर्ने कम्पेयर गरेर त केही पनि छैन भनेपछि कम्पेयर गरेर केही छैन भने नर्मलले आउटपुट दिइदिन्छ है। सो मैले जे भनेको थिएँ त्यही हो हेर्नु यहाँ इनपुट र यहाँ पनि इनपुट भनेको थिएँ नि ल हेर्नु यो लिभरले इनपुट दियो अनि त्यसपछि कम्प्यारेटरले कम्पेयर गर्यो र यसबाट आउटपुट निक्ल्यो। अब म बुझाउँछु हेर्नु यहाँनिर एउटा पिस्टन राख्यो भने पिस्टन जान्छ ल हेर्नु देख्नुभयो यो आउटपुट निक्ल्यो नि त होइन। यो मानौँ अब मैले यो लिभरलाई बन्द गरिदिएँ भने यो आइपिओ प्रोसेस बन्द हुन्छ ल हेर्नु। अब फेरि म यो लिभरलाई थिच्छु इनपुट गयो यहाँ गयो अनि यहाँ निक्ल्यो ल हेर्नु सेम यस्तै हो है। सो सिम्पल छ यो त केही पनि गाह्रो छैन यो यति बुझ्नको लागि। बट म अर्को एउटा कुरा बुझाइदिन्छु वी कान्ट गिभ इनपुट फ्रम आउटपुट हेर्नु है। मतलब कस्तो भने म बुझाउँछु हेर्नु यो जस्तो म यो लिभरलाई केही समयको लागि फुटाइदिन्छु है र अब म मानौँ लिभरलाई हातमा लिएँ अरे ल यसरी हातमा लिएँ। अब लिभरलाई यो ठाउँमा आउटपुट हो यो आउटपुट हो कन्फ्युज नहुनु। यो आउटपुटबाट मैले इनपुट दिन खोजेँ
गयो त आउटपुट गएन नि हैन ल यहाँ उ पनि राखिदिन्छु यहाँ आउटपुट जाँदैन ल हेर्नु गयो त गएन नि हैन सो आउटपुटबाट इनपुट दिनै मिल्दैन क्या हैन आउटपुट त आउटपुटको लागि हो नि त त्यही भएर है सो यहीँबाट दिनुपर्छ इनपुट दिनु छ भने पनि यहाँबाट यसरी इनपुट दिनुपर्छ अनि मात्र यहाँसम्म पुग्छ गाइस सो यसरी काम गर्छ यो आइपिओ प्रोसेस सो अब म यहाँनिर यो राख्थे भने यो काम पनि गर्छ सो अर्को मुभतिर लागौँ अब सो अब कम्प्यारिजन कसरी हुन्छ म एक्सप्लेन गर्छु हेर्नु सो म अलिकति फन्डा छुट्टै छ हेर्नु है जस्तो यो ठाउँ र यो ठाउँबाट करेन्ट आयो रे अनि यो ठाउँबाट करेन्ट आयो रे कुनमा धेरै करेन्ट हुन्छ क्या सोचेर भन्नु त ल 1 मिनेट यहाँ पनि बढी ल कुन ठाउँमा बढी करेन्ट हुन्छ होला त यो ठाउँमा बढी करेन्ट हुन्छ इट इज बिकज जे कुरा सबैभन्दा नजिक छ त्यसले धेरै चाँडो करेन्ट पास गर्छ हो कि हैन ल म एउटा एक्जाम्पल देखाउँछु म्याग्नेट हुन्छ नि म्याग्नेट मानौ यो एउटा म्याग्नेट हो यो अर्को म्याग्नेट हो म्याग्नेट नजिक भएपछि पो टाँसिन्छ त हैन टाढा भयो भने त टाँसिदैन नि त पावर कम हुन्छ नि त टाढा भएको म्याग्नेटको हैन त्यही सेम हो क्या हेर्नु 1 मिनेट कहाँनिर थियो हो यतातिर थियो है सो हेर्नु यो सेम त्यही हो है जस्तो अब यो यतापट्टि पनि एक्सप्लेन गरेर हेर्नु यो ठाउँबाट करेन्ट पास भयो फर्स्टमा यो स्टार्टिङ यहाँबाट भयो अब यहाँबाट यो ठाउँमा सेकेन्ड ठाउँमा करेन्ट आउने जेलसम्म यसको पावर घटिसक्छ क्या म यसको फन्डा कस्तो हो भने तपाईले 3 किलो हैन 3 किलो छोड्नु राम्रोसँग भात खाएर अगाउनु भएको छ तर एकैछिन मानु 2 किलोमिटर हिँड्नु हो भने तपाईलाई फेरि भोक लाग्न थाल्छ नि सेम त्यही हो क्या हेर्नु यसलाई चाहिँ यो ठाउँमा यो आइरन ब्लक राखेको ठ्याक्कै यसको अगाडि चाहिँ फुल करेन्ट छ आउँछ तर यसको अगाडि जाने बेला करेन्ट घट्छ क्या अनि यो बाङ्ग्यो नि त अब करेन्ट बाङ्ग्यो त्यसपछि अझै घट्छ अनि त्यसपछि यो चाहिँ मेन पोइन्ट हो अब तर यो ठाउँमा चाहिँ अब रुक्नु यहाँनिर यो राखिदिन्छु लु अब हेर्नु ध्यानले सुन्नु यहाँबाट फुल करेन्ट छ अहिले अनि यहाँनिर आएर घट्यो त्यसपछि यहाँनिर अब कम करेन्ट आयो बुझ्नुभयो अनि यो ठाउँमा चाहिँ अलिक बढी करेन्ट छ र बढी करेन्ट नै यहाँ पास भयो क्या सेम यस्तै स्टेप हो है कन्फ्युज नहुनु है कन्फ्युज छ भने भिडियोलाई फेरि रिपिट गरेर हेर्नु है म ट्राई गर्दैछु पुरै क्लियरली बुझाउने हैन त्यही माथि ओके ठिक छ केही छैन अब यहाँनिरको यो कम्प्यारिजन हेरौँ है सो अगर मैले यो लिभरलाई थिचेँ भने यो कन्फर्म जान्छ तर यो लिभरलाई थिचेँ भने यो बन्द हुन्छ अगाडिको बुझ्नु ध्यान दिएर हेर्नु है सो मैले योलाई थिचेँ रे मानु यो मात्रै थिचेँ रे भने यो सिधा करेन्ट पास भयो यहाँबाट सिधा पास भयो करेन्ट तर मैले अगर यो फेरि थिचेँ भने यो करेन्ट पास हुँदैन किन भने हेर्नु म बुझाउँछु है त सो मैले भनिसकेको छु कम्प्यारेटरले सिम्पली कम्पेयर गर्छ कम्पेयर COMPARATOR कम्प्यारेटर मतलब कम्प्यारेटर इक्वल्स टु कम्पेयर बुझ्नु भने हैन सो अब यसले करेन्ट पास गर्यो है अब यसले करेन्ट पास गर्ने बेलासम्म इनपुट आएको छैन राइट र लेफ्ट साइडबाट मैले भने त 3 साइड इनपुट हुन्छ 1 साइड आउटपुट हुन्छ है मैले फेरि भन्छु है अब हेर्नु यहाँनिर के रे इनपुट आएको छैन के अरु दुईटा साइडबाट यही एउटा साइडबाट इनपुट आएको भने चाहिँ कम्पेयर के गर्ने त अब मैले यो 1 मिनेटको यो अफ गरिदिउ ल यो साइडबाट नि अब इनपुट आयो है रुक्नु है यो साइडबाट नि इनपुट आयो ठीक छ अब हामीले यो 1 मिनेटको नै म एउटा कुरा लास्टबाट बुझाउन बिर्सेछु जुन चाहिँ यो अगाडिको पछाडिको दुईटा यो लिभर जस्तो देखिरहनु भएको छ नि यो चाहिँ पुच्छर हो क्या यो चाहिँ लिभर टाइपको काम गर्छ तर अगाडिको जुन चाहिँ यो अन यो अफ क्या यो दुईटा जुन चाहिँ बत्ती जस्तो देखिरहनु भयो यो अन अफ बटन हो क्या है जसले चाहिँ पावर कम माइनस हुने गर्छ र रेडिस्टोनको कम्प्यारिजन हटाउँछ भने के कम्पेयर गरेर आएको छ भने त्यसलाई क्यान्सल गराइन्छ कम्पेयर नगर भनिदिन्छ क्या योले ल हेर्नु जस्तो कहाँ पुग्यो म उतै बुझ्छु लोक जस्तो यहाँनिर मानौँ यो छ अरे है अब मैले यो अफ गरेको छु नि यो के अरे अन अफलाई अब यसलाई अन गर्यो भने कम्प्यारिजन बन्द हुन्छ क्या यो अन भयो भने चाहिँ कम्पेयर सुरु हुन्छ अनि यो अफ भयो भने चाहिँ कम्प्यारिजन बन्द हुन्छ बुझ्नुभयो नि हैन सो अब म अगाडिको कुरा बुझाउँछु हेर्नु सो यहाँबाट करेन्ट पास भयो यहाँनिर आएर रोकियो क्या पहिला सुरु त बिस्तारै काम गर्छ है यो बुझिरहनु है अनि यहाँबाट नि करेन्ट पास अब दुईटामा कुन चाहिँ पावर बढी चाहिँ कम्पेयर गर्छ हेर्नु सो कुन पावर बढी होला त का हेर्नु है सो यो अगर मैले अब अन गरिदिएँ भने यो एउटा चल्दैन यो यति मात्रै चल्छ इट इज बिकज यो तीनटैमा इक्वल पावर छ ध्यान 1 मिनेट गरेर एकताले पुरै क्लियर ध्यान दिएर हेर्नु त यहाँ पनि एक ब्लकको ग्याप छ यो कम्प्यारेटर पछि यहाँ पनि एक ब्लककै ग्याप छ त्यसपछि यो साइडमा पनि एक ब्लककै ग्याप छ ठ्याक्कै एक ब्लकको ग्यापमा लिभर आएको छ नि हेर्नु त ध्यान दिएर है ठ्याक्कै एक ब्लकको ग्यापमा लिभर आएको छ त्यही भएर इक्वल कम्पेयर भयो त्यही भएर यो तीनटा साइडबाट चाहिँ इनपुट गयो तर आउटपुट चाहिँ निक्लिएन क्या यही मेन रिजन हो क्या हैन इक्वल पावर भयो भने आउटपुट के को दिने कम्प्यारिजन हुन्छ नि जुन यस्तो हो हेर्नु जोसँग धेरै पावर छ त्यसलाई नै अगाडि जान दिने क्या यस्तो छ कि यो के रे भेदभाव छ क्या कम्प्यारेटरको है जोसँग धेरै पावर छ त्यसलाई अगाडि जाने दिने भनेको छ तर यहाँ चाहिँ इक्वल पावर आएको छैन भने चाहिँ अब अगाडि केले जान दिने भनेपछि इक्वल पावर आएपछि ल हेर बन्द भयो हैन यहाँ पनि इक्वल छ यहाँ पनि इक्वल छ बन्द भयो भने यहाँ पनि इक्वल छ र यहाँ पनि इक्वल छ
अब यहाँ एक मिनट यहाँ पनि इक्वल छ, एक यहाँ र यहाँ पनि इक्वल छ, दुईटै इक्वल भयो नि त। त्यही भएर अब अगाडि केले लाने भने कन्फ्युज हुन्छ, त्यसपछि दुवैलाई बन्द गरिदिन्छ, बुझ्नुभयो। तर यो अन अफ बटम थियो भने त केही फरक पर्दैन, यो त है यस्तो है। यतिमा कन्फ्युजन छ भने रिपिट गरेर हेर्न सक्नुहुन्छ है। अब हेर्नु रेडस्टोन कम्प्यारेटरको डिस्टेन्स फ्रम चेस्ट, हेर्नु डिस्टेन्स फ्रम चेस्ट हैन, डिस्टेन्स फ्रम एनी आइटम। हेर्नु जस्तो यो चेस्टमा अहिले एउटा फ्रेम छ, आइटम फ्रेम छ है, त्यही भएर रेडस्टोन अहिले उ यहाँसम्म मात्रै छ। एकल ध्यान दिएर हेर्नु है, ध्यान दिएर क्लियरली हेर्नु, रेडस्टोनले पावर अगाडिसम्म दिएकै छैन। अब एउटा कुरा नोट गरेर राख्नु, रेडस्टोनको पावर सिर्फ 15 ब्लक टाढासम्म हुन्छ, बुझ्नु भएन भने म क्लियर बुझाइदिन्छु। हेर्नु यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 ठ्याक्कै यो 15 ब्लकसम्म आउँछ पावर। त्यसपछि रेडिस्टोनको पावर बन्द हुन्छ। यो रेडिस्टोनलाई हातमा लिऊ, टर्च अन्त यहाँले पावर दियो भने हेर्नु यहाँ यो पावर आयो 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 अनि उ यहाँनिर यो ठाउँमा गएर घटेको छ ल। हेर्नु यो अन्तिम हो, योभन्दा अगाडि पावर जाँदैन ल। हेर्नु ठ्याक्कै 15 ब्लकसम्म हुन्छ पावर है रेडिस्टोनको। यो कुरा दिमागमा जहिले राखिरहनु, नबिर्सिनु है। अनि एउटा कुरा हेर्नु त, ध्यान दिएर हेर्नु त, एउटा कुरा म हाम्रो यो लिउँ। अनि एउटा कुरा ध्यान दिएर हेर्नु है, यो हाम्रो रेडस्टोनको पावर जुन छ त्यो अगाडि गएर घट्न थालेको छ। हेर्नु यहाँनिर पावर कम छ अनि यो ठाउँमा पावर धेरै छ। एका कम्पेयर गरौँ न आफैलाई। हेर्नु है यहाँबाट पावर बढी के अरे बढ्दै बढ्दै गएको छ र त्यहाँ अगाडि गएर कालो हुँदैछ नि। हेर्नु घटेको छ नि त्यहाँ, हेर्नु त ल उतानिर घटेको छ ल। हेर्नु घट्दै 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 बढेको छ ल। हेर्नु यहाँबाट बढ्यो घट्यो बढ्यो घट्यो, बुझ्नु भने होइन। रेडस्टोनको पावर जति टाढा टाढा हुँदै जान्छ नि त्यति घट्छ। फर्स्ट वाला रेडस्टोनमा धेरै नै पावर छ, सेकेन्ड वालामा अलिकति कम भयो, थर्ड वालामा कम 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 गर्दै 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 यो 14 सम्म के 15 सम्म आउने बेला पुरै कम भइसक्छ। यो भन्दा उता जाँदैन। सेम प्रोसेस मैले यो भन्डामा बुझाउन खोजेको ल। हेर्नु अब यो आइटम यो चेस्टमा एउटा आइटम छ, त्यही भएर एउटा मात्रै रेडिस्टोन पार गर्यो। अब मानौँ मैले यसमा यो फर्नेस राखिदिएँ, दुईटा पार गयो, दुईटा पनि गर्दैन किन गर्नु, एक मिनट आइटमको हिसाबले हुन्छ है। जस्तो म यो यस्तो यसलाई यता यसलाई यो पुरै के अरे चेस्ट जुन छ यसलाई यसले भरिदिन्छु कुछ यसरी रुक्नु है त। ओके सो हेर्न सक्नुहुन्छ यो पुरै चेस्ट यसले भरिसक्यो। अब हेर्नु पावर कति बढिसकेको छ ल। हेर्नु पावर बढिरह नि, हेर्नु त यहाँ यो पनि टोटल मेन पावर होइन एक्चुअली सायद है। अनि यही हो मेन पावर है। सो यहाँबाट हेर्नु यहाँनिर आएर यतिसम्म पुगेको छ है। सो यहाँ हेर्नु घट्दै गइरहेको, हेर्नु है घट्दै गइरहेको ल। यहाँनिर अन्तिम रह्यो किन। अब हेर्नु यहाँ अब म तपाईँलाई एउटा कुरा बुझाउँछु। मैले अघि भर्खर भनेको छु के अरे हाम्रो रेडस्टोनको पावर 15 ब्लक टाढासम्म जान्छ है। अब यहाँनिर जुन एउटा यो ब्लक लिदिउँ नि त ल। हेर्नु है अब सिम्पली यहाँ हेर्नु यो 1 ब्लक 2 ब्लक 3 ब्लक यसपालि गएको हुँदैन है। 4 5 6 7 8 9 10 10 11 12 ब्लक मात्रै पो आज लो के हो त पारा लो 15 ब्लक जाने भने अघि भर्खर भनेको थिएँ भने यसको मेन रिजन हो चेस्टमा अब ठाउँ नै कम पर्यो क्या हैन। जति पावर दिन सक्थ्यो नि यो चेस्टद्वारा यो रेडस्टोनले त्यति दिइसकेको छ। अब चेस्ट भरिसक्यो भने चाहिँ अब के पावर दिन्छ त, ठाउँ नै भएन नि त पावर दिने हैन। त्यही भएर अब यो भन्दा अगाडि जाँदैन कि यही हो मेन रिजन। 15 ब्लकसम्म जान्छ तर के अरे प्रब्लम आउन सक्छ बीचमा, त्यो आयो भने चाहिँ 12 ब्लक्समै अड्किन्छ। सो 1 मिनेट म यो फेरि मिलाइहाल्छु। त्यसैले यही हो मेन फन्डा चाहिँ हैन। यो ब्लक के अरे कम्प्यारेटरले कम्पेयर गर्छ, मेन कुरा त यही हो है। सो यसलाई राखिदिन्छु अनि डटलाई ओके ठीक छ है। सो 1 मिनेट है। सो अब यति कुरा हो मैले बुझाउन खोजेको यति हो है। सो यहाँनिर ध्यान दिएर हेर्नु है। सो यो हो अब यहाँनिर चेस्टमा आइटम भर्यो भने यो अझै टाढासम्म जान्छ तर अब हेर्नु यो त के हैन, यो त रेडिस्टोनले भरेको छ, यो त एक्जाम्पलको लागि हो। सो अर्को चाहिँ यहाँनिर हेर्नुहुन्छ यो के हो। सो म यो के हो भनेर एउटा इजी फन्डामा बुझाइन्छु। यसकै खालको एउटा अर्को फन्डा हो, रुक्नु है। सो म ल्याम्प छ नि यो ल्याम्पलाई यता लिन्छु हेर्नु। सो यो ल्याम्पलाई म यतापट्टि राखिदिन्छु, मजाले पावर आयो। अब यही ल्याम्पलाई सरी यो हैन यसरी यता गर्दै गर्दै म यतापट्टि साइडमा लान्छु। सबैभन्दा अन्तिम ब्लक कुन हो ओके यो रे है। सो यहाँनिर ल्याएर म यो ल्याम्पलाई यहाँनिर राखिदिन्छु। अब एकैले हेर्नु कुन ल्याम्पमा चाहिँ धेरै पावर छ। म त राति बनाइदिन्छु त्यसपछि तपाईँ हेर्नु है। जुन ल्याम्प म यो सबैभन्दा सजिलो तरिका हो बुझाउनको लागि ल्याम्पवाला एक्जाम्पल है। यसो तपाईँ क्लियरली बुझ्न सक्नुहुन्छ पावर कम भनेको के हो र पावर बढी भनेको के हो। सो म यो अहिले अलवेज डेलाई अफ गरिदिन्छु। त्यसपछि अब कुरा के हो भने 1 मिनेट यहाँ जाउँ अनि हाम्रो टाइम सेट मिडनाइटमा म देखाइदिन्छु। मिडनाइटमा क्लियर देखिन्छ है। सो मिडनाइट सो हेर्नु यता। सो कुनमा चाहिँ बढी पावर चाहिँ एकताल कम्पेयर गर्नु ल। हेर्नु एउटामा कम हुन्छ एउटामा बढी हुन्छ, एकताल ध्यान दिएर हेर्नु है त।
अगर तपाईँ ध्यान दिएर हेर्नुहुन्छ भने नि यो यता र उता लाइट भएको भएर यस्तो भएको है। म यसलाई फुटाइदिन्छु है। अगर तपाईँले ध्यान दिएर हेर्नुहुन्छ नि यसले नि क्लियर त देखिँदैन होला। ध्यान यो यसको बबाल नजर हुनुपर्छ। मैले पनि के अरे क्लियर आएको छैन। मैले पनि त्यो स्काई ग्लास यता र उता गरेपछि बल्ल हेर्नु यता है। सो अगर तपाईँ ध्यान दिएर हेर्नुहुन्छ भने नि यसको पावर तपाईँलाई नर्मल देखिन्छ क्या। हेर्नु ध्यान दिएर हेर्नु है। यसको पावर तपाईँलाई नर्मल देखिन्छ है। एका ट्याक बराबर देखिन सक्छ क्या। हेर्नु त यता। सो मैले बुझाउन खोजेको कुरा के हो भने के अरे जब यो के अरे लिभरले इनपुट एक मिनट रुक्नु म क्लियर बुझाउँछु हेर्नु। सो यो लिभरले इनपुट दिएको छ यहाँबाट। सो इनपुट यहाँनिर फुल पावर छ, यहाँनिर आएर पावर घट्यो अनि यहाँनिर आएर कम्प्यारेटरले कम्पेयर गर्यो। कम्पेयर गरेर केही पनि छैन भनेर भेट्यो, त्यसपछि यो पावरलाई अगाडि बढाइदियो। सो यो यहाँबाट जुन करेन्ट निक्लेको छ यहाँबाट पास हुँदै यहाँनिर आइपुगिसकेको छ गाइस। सो अगर मैले यसलाई बन्द गरेँ भने यता अनि यो त अन अफ बटम हो यो मैले भनिसकेको छु के होइन है। सुन्नु हेर्नु यहाँनिर यो यसरी पास हुँदै आउँछ र यो ल्याम्पमा आएपछि यसमा फुल पावर दिइरहेको छ। त्यो ल्याम्पमा फुल पावर दिइरहेको छ, यो ल्याम्प पनि फुल पावर म एक्सप्लेन गर्छु। क्लियरली ध्यान दिएर सुन्नु होइन। सो यहाँबाट करेन्ट पास भयो, ल्याम्पले करेन्ट लियो। अब अरू अलि जति करेन्ट मानौँ यो कम्प्यारेटरले 100 पावर पास गर्यो रे यो इनपुटबाट अनि पछि आउटपुट निकाल्यो। 100 पावर छ, 100 पावरबाट 30% पावर चाहिँ यसले लियो रे। अब बच्यो 70%। अब 70%मा पास हुँदै गएको छ क्या। अब मानौँ 5 के अरे 10% काउन्ट गऱ्यो भने पनि 10% त नगरौँ है। ल मानौँ ल 5 ले ल कति 70 65 60 55 50 45 40 35 30 25 20 अनि 15 10। सो यहाँनिर आउने जेलसम्म पावर घटिसकेको छ। अब एकताल ध्यान दिएर हेर्नु। अब चाहिँ कम्पेयर गर्नु त एकताल कसको पावर बढी छ। यसको पावर भन्दा त्यसको पावर बढी छ किनभने पावर घट्दै गयो। एकताल ध्यान दिएर क्लियरली हेर्नु त ल। यसमा पावर एक मिनट म जुमै गरेर देखाउँछु लु हेर्नु। यसमा पावर यतिको छ र यसमा पावर कतिको छ हेर्नु ल हेर्नु। यसको पावर एक मिनट यसको पावर अलिकति कम भएको छ। यता आउँछ यो क्लियर देखिँदैन है गाइस। ध्यान दिएर हेर्नुपर्छ है। मलाई पनि यस्तो गाह्रो भएको थियो बुझ्न है। छोड्नु केही छैन है। यो पावर यहाँ आउने जेलसम्म घट्छ, त्यही भएर के अरे करेन्ट पनि कम प्रोभाइड गर्छ जसले गर्दा काम पनि कम गर्छ। सो एक मिनट यो ल्याम्पै हो नि होइन। सो आई गेस मलाई यो क्लियरली बुझाउनको लागि के अरे हाम्रो सेडर्स नै अन गर्नुपर्छ अनि क्लियर आउँछ। तर यस्तो हो क्या हेर्नु है म बुझाउँछु। यसमा मानौँ पावर यति ब्लक्सको छ अरे भने एक मिनट 1 2 3 4 5 6 ब्लक्सको पावर छ भने यसमा चाहिँ सिर्फ एक ब्लक पावर कम भएको हुन्छ। 1 2 3 4 5। सो यति मात्रै ब्लक्सको पावर हुन्छ, सिर्फ एक ब्लक कम भएको हुन्छ। 1 2 3 4 5 1 2 3 4 सरी एक ब्लकको पावर कम भएको हुन्छ। ल उतापट्टि 5 ब्लक छ अरे है अनि यतापट्टि चाहिँ एक ब्लक मात्रै कम भएको हुन्छ है। ध्यान दिएर हेर्नु है। यता मानौँ पावर 5 ब्लकको पावर छ भने यतापट्टि चाहिँ 4 ब्लकको हुन्छ। एक ब्लक मात्रै कम भएको हुन्छ, त्यही भएर धेरै ठुलो ऊ देख्न सक्नुहुन्छ क्या, चेन्जेस देख्न सक्नुहुन्छ। अलिकति चेन्ज भएको हुन्छ त्यही भएर हो क्या होइन। सो यही हो फन्डा हाम्रो यसको चाहिँ होइन। सो अब अर्कोतिर लागौँ जो अब चाहिँ अलिकति बिस्तारै कम्प्लिकेटेड हुन गइरहेको छ है। सो अब हेर्नु यो के हो भने अब एका ध्यान दिएर हेर्नु यो अलिकति डिफ्रेन्ट छ है। अब आइसकेको छ एउटा अलिकति डिफिकल्ट घडी हेर्नु। मैले अघि नै तपाईँलाई बुझाइसकेको छु इक्वल पावर इक्वल्स टु आउटपुट 0। मैले के अघि न के कति बेला बुझाएको थिएँ भने एकलाई यहाँ ध्यान दिएर हेर्नु है। यहाँ र यहाँ इक्वल पावर आयो त्यही भएर आउटपुट आएर हेर्नु है। यहाँनिर हेर्नु यहाँनिर नि इक्वल छ, यहाँनिर नि इक्वल पावर आएको छ भने चाहिँ आउटपुट 0 आउँछ क्या, केही पनि आउँदैन आउटपुट। तर मानौँ यता इक्वल पावर आएन, नर्मल पावर आयो बराबर मतलब पावर सिर्फ एक ठाउँबाट आएको छ भने हेर्नु पावर जान्छ। सो मैले अब यहाँनिर बुझाउन गइरहेको छु हेर्नु। सो यहाँनिर चाहिँ 1 2 ब्लकको रेडिस्टोन पावर छ अनि यहाँ चाहिँ 1 ब्लकको पावर। अब आइसकेको छ कम्प्यारिजनको टाइम हेर्नु। सो अब अगर मैले यसलाई एक्टिभेट गरेँ सरी यसलाई के हुन्छ यसलाई मैले कुछ यसरी हटाएँ भने रेडिस्टोन पास हुन्छ। किन अब ध्यान दिएर हेर्नु है गाइस, ध्यान दिएर हेर्नु क्लियर बुझ्नुहुन्छ हेर्नु है। सो अब म बुझाउँछु के हो पारा है। सो यहाँबाट रेडिस्टोनको पावर पास भयो है। अब कम्प्यारेटरमा आएर कम्पेयर हुँदैछ अहिले यो रेडिस्टोन सिम्पल यहाँनिरबाट पनि पास भयो। मैले अघि नै भनिसकेको छु जोसँग धेरै पावर छ त्यो अगाडि जान पाउँछ। सो योसँग धेरै पावर के अरे योसँग धेरै पावर हुन्छ नि त होइन। पावर त एक्चुअली योसँग बढी हुन्छ नि
तर क्याल्कुलेसन हामी डिस्टेन्स पावरबाट गर्छौँ। ध्यान दिए एका अलिकति कन्फ्युजिङ छ, हेर्नु है त हेर्नु। सो यहाँबाट पावर पास भयो, यहाँनिर मानौँ 100 भोल्टको पावर छ, यहाँनिर 3 ब्लकको पावर छ ल है। एक्जाम्पल है 1 2 3 ब्लकको पावर छ। अब यहाँनिर आउने बेलासम्म 2 ब्लकको भइसक्छ क्या, 1 ब्लक घटिसक्छ यो सेकेन्डवालामा आउने बेलासम्म, अनि यहाँनिर आउने बेलासम्म चाहिँ 1 ब्लकसम्म आइपुग्छ क्या है। अब यहाँ कम्पेयर हुन थाल्छ क्या कुनमा चाहिँ बढी पावर छ त। अब ठ्याक्कै बराबर भयो नि त। अब यो यहाँ नि 1 ब्लक सरी यहाँ नि 1 ब्लक भयो, यहाँ पनि 1 ब्लककै त पावर छ नि हैन त। अब सिम्पली कम्पेयर हुन्छ क्या, यता र उता कम्पेयर हुन्छ र जोसँग डिस्टेन्स बढी छ नि रेडिस्टोनको, अब यो कम्पेरिजन हुन्छ। तपाईँले बदमास रुल पढ्नु भएको होला म्याथमेटिक्समा हैन। बदमास रुलमा पहिला सुरु चाहिँ ब्र्याकेट्स आउँछ, त्यसपछि हुँदै हुँदै जान्छ नि त, स्टेप वाइज जान्छ नि त हैन। सो त्यस्तै के रे त्यस्तै खालको सेम यस्तै हो क्या है। पहिला सुरु चाहिँ यो कम्पेरिजन गर्छ क्या कुनमा धेरै पावर छ। अगर पावर इक्वल आइपुग्यो भने डिस्टेन्स क्याल्कुलेट गर्छ। पहिला सुरु पावर कम्पेयर हुन्छ, त्यसपछि डिस्टेन्स क्याल्कुलेसन हुन्छ क्या। हेर्नु अब डिस्टेन्स केमा बढेछ, यहाँ 1 र 2 ब्लकको डिस्टेन्स छ, यहाँ 1 ब्लकको मात्र डिस्टेन्स छ भनेपछि बढी 2 ब्लकको हो नि त। त्यही भएर यो करेन्ट यतातिर अगाडिपट्टिको पास हुन्छ। जस्तो म यसलाई एक्टिभेट गरेँ भने, एक मिनट यसलाई अफ गरेर यसलाई एक्टिभेट गरेँ भने यो अगाडिपट्टि जान्छ गाइज। हेर्नु तर यसलाई अन गरेँ भने यो निप्छ। इट इज बिकज किनभने यसमा त यसको भन्दा कम पावर भएको भएर है। पहिला सुरु पावर क्याल्कुलेट हुन्छ, त्यसपछि डिस्टेन्स क्याल्कुलेट हुन्छ, त्यस भएर पास यहाँबाट करेन्ट पास हुन्छ गाइस। यही हो फन्डा यो अर्को रेडिस्टोन के रे यो कम्पेरेटरको यो सिम्पल है। अब यो अझै क्लियरली बुझाउनको लागि म अर्को एक्जाम्पल दिन्छु। जस्तो हो अब अर्को कुरा बुझाइदिन्छु, यो एक्स्ट्रा कुरा हो है। सो मानौँ यहाँ एउटा कम्पेरेटर छ अरे, तर यो 3टा साइडको इनपुटको युज चाहिँ के छ क्या, हामी के गर्न सक्छौँ क्या आखिर यो इनपुटको व्हाट इज द युज। म अब क्लियरली म बुझाउन गइरहेको छु। हेर्नु सो मानौँ तपाईँलाई एउटा सिक्रेट रुम बनाउन मन लाग्यो, सिक्रेट रुम। जस्तो मैले अगाडि एक्जाम्पल पनि दिएको छु है। सो मानौँ तपाईँलाई एउटा सिक्रेट रुम बनाउन मन लाग्यो है। सो मैले भन्छु 1 2 3 साइड इनपुट हुन्छ, 1 साइड आउटपुट हुन्छ। यो र यो इनपुट हो, सरी यो र एक मिनट रुक्नु, यो र यो इनपुट भयो र अगाडिको उतापट्टिको साइड आउटपुट हो। यो साइड चाहिँ आउटपुट भयो है। एक मिनट रुक्नु, अब आइरन ब्लक छैन भने आइरन ब्लक राख्यो भने तपाईँलाई क्लियर हुन्छ कि। सो यो साइड चाहिँ आउटपुट भयो है। सो 3 साइड इनपुट भयो। अब यो साइडबाट इनपुट गयो, यो साइडबाट इनपुट गयो, त्यसपछि यो साइडबाट नि इनपुट गयो। अब ध्यान दिएर हेर्नु है, यो साइडबाट धेरै पावर आएको छ, यो साइडबाट धेरै पावर आयो, कम्पेरेटरमा गयो। अब सिम्पली यतापट्टि साइडमा एउटा लिभर छ, यो चाहिँ सिक्रेट। मैले एक्जाम्पल दिएँ, यो सिक्रेट रुम हामी भित्र छौँ र हामीलाई सिक्रेट रुम खोल्नु चाहिँ यो पिस्टनले खोलिन्छ। अब मैले यसलाई खोलेँ, सरी यो होइन रुक्न, यो एक मिनट यतापट्टि हेर्नु, पावर यता हेर्नु है, यहाँ यो पावर फुल छ, यहाँ घट्दै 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 आएको छ, त्यसपछि यहाँ आएको। अब मानौँ मलाई सिक्रेट रुम भित्र जान्छ र यो खोल्नु पर्यो ल, यो काम गर्छ हेर्नु है। अब यहाँनिर गयो अनि यो खोलिसक्यो ल, हेर्नु पिस्टन खोल्यो। अब मानौँ म सिक्रेट रुम भित्र आइपुग्यो, अब यसलाई मलाई बन्द गर्नु छ, यहाँ थिचो, यो बन्द हुँदैन। इट इज बिकज मैले भने पावर कम भएको छ। म एउटा एक्जाम्पल दिन्छु हेर्नु है, ध्यान दिएर हेर्नु है। यो रेडिस्टोनको पावर कम्पेयर हुँदै हुँदै यतापट्टि आएको छ। मैले के भनेको थिएँ, पावर क्याल्कुलेट हुन्छ, त्यसपछि डिस्टेन्स क्याल्कुलेट हुन्छ। अब सिम्पली हेर्छ कि कम्पेरेटरले पावर केमा बढी छ, पावर यसमा बढी छ नि त। यो सेकेन्ड इनपुट भन्दा त यसमा पावर बढी छ नि त हैन, कम्पेयर भयो। तर फेरि सेकेन्ड टाइम कम्पेयर गरेर डिस्टेन्स केमा बढी छ, यसमा यसमा बढी हुन्छ नि त हैन। त्यही भएर अब मानौँ मैले लिभर अफ गरेँ भने यो अगाडिको यसलाई हेर्नु, यो अगाडिको रेडिस्टोनलाई हेर्नु, यो ठ्याक्कै पिस्टन पछाडिको यो रेडिस्टोनलाई हेर्नु है, एकलाई हेर्नु है। सो म लिभर अन गर्छु, हेर्नु है यसको पावर। अब कस्तो ल हेर्नु, यो कम हुने बित्तिकै यो बढ्यो नि पावर। सेम यही फन्डा हो क्या है, क्लियरली बुझ्न सक्नुहुन्छ हेर्नु है। अब यो फेरि घट्यो, के हुन्छ भने यहाँबाट करेन्ट पास भयो, यहाँबाट पनि पास भयो। अब कम्पेयर गर्छ, के पावर केमा बढी छ, पावर यसमा बढी छ, तर डिस्टेन्स केमा बढी छ, यसमा बढी छ। त्यसमै कन्फ्युज हुन्छ क्या। अब इक्वल भयो नि त हैन पावर पनि। सो हेर्नु है, म अझै एक्सप्लेन गरिदिन्छु क्लियरली है। यहाँबाट पावर पास हुन्छ, कम्पेयर भयो, दुईटै साइडबाट पावर केमा अब इक्वल हुन्छ मैले भनि त हैन। सो यो दुईटैमा अब क्याल्कुलेट गर्दा पावर पनि छ र एक साइड पावर छ, एक साइडमा डिस्टेन्स छ। अब केलाई चाहिँ अगाडि पठाउनु त कन्फ्युज हुन्छ क्या हैन। त्यसपछि के गर्छ भने यहाँबाट पावरै कम भइदिन्छ क्या हैन, कम्पेयर। अब दुईटैको पावर इक्वल बनाएर पाइदिन्छ। मतलब अब यो साइडबाट पनि पावर कस्तो कन्फ्युज हेर्नु, यो साइडबाट पनि पावर आयो, यो साइडबाट पनि पावर आयो नि त। सो दुई साइडबाट पावर आयो, यो साइडबाट नि यो साइडबाट पनि पावर आयो नि त हैन। अब सिम्पली कम्पेरेटरले चाहिँ कुन साइडमा पठाउनु कन्फ्युज हुन्छ, डिस्टेन्स यसमा छ तर पावर चाहिँ यसमा छ क्या। अब के गर्ने भन्छ, अनि यो दुईटालाई कम्बाइन गरिदिन्छ क्या। कम्बाइन गर्छ कम्पेरेटरले, कम्पेयर गर्दै कम्बाइन गरिदिन्छ। त्यसपछि यो दुईटाको पावर जति निक्लिन्छ, कम्बाइन गरेर जति पावर आउँछ नि त्यसलाई चाहिँ आउटपुटमा निकालिदिन्छ।
मतलब पावर पनि बढी छ र डिस्टेन्स पनि बढी छ, मतलब दुवै बराबर छ भनौँ न सिधा भाषामा। हेर्नु जस्तो म अर्को एक्जाम्पलमा बुझाइदिन्छु ल। अब अर्को तरिका सिम्पल छ, हेर्नु बुझाउने तरिका हेर्नु। यो मानौँ यो एउटा पावर छ र मतलब यो चाहिँ एउटा इनपुट हो र यो एउटा इनपुट हो। अब यसमा पावर के डिस्टेन्स बढी छ, यसमा इनपुट के अरे पावर बढी छ है, डिस्टेन्स पावर बढी छ, दुईटै इनपुट है। अब यो दुईटै कम्बाइन के अरे आउँछ र कम्प्यारेटरमा कम्बाइन हुन थाल्छ। केमा पावर बढी छ, यसमा, केमा डिस्टेन्स बढी छ, यसमा है। अब सिम्पल कम्पेयर हुन्छ ल। अब दुवै त बराबर भयो, यता र उता पावर, यसमा बढी छ डिस्टेन्स, यसमा बढी छ भने कम्पेयर हुन्छ। त्यसपछि अब के गर्छ भने दुवैलाई इक्वल बनाउनको लागि यो दुईटालाई कम्बाइन गरिदिन्छ र आउटपुट निकालिदिन्छ। सिधा भाषामा भनौँ भने अर्को नै एउटा तरिका बुझाउनको लागि हेर्नु है। मानौँ यो वाला के अरे डिस्टेन्स वाला यो इनपुटमा 50 भोल्टको करेन्ट छ अरे, अनि यो वाला इनपुटमा चाहिँ 50 भोल्टको, दुवैमा 50 भोल्टको करेन्ट छ अरे। अब यसबाट अब दुवै आउटपुटमा बराबर इक्वल निक्लिनु पर्यो नि त हैन, यो यिनीहरुबाट कम्बाइन भएर त्यसपछि 15 भोल्टबाट मानौँ 20 भोल्ट चाहिँ निक्लियो अरे, 20 भोल्ट निक्लियो, यसमा 30 भोल्ट बच्यो, यसबाट पनि 20 भोल्ट निक्लियो, 30 भोल्ट बच्यो। अब यो यसमा पनि 30 भोल्ट, यसमा पनि 30 भोल्ट निक्लियो बच्यो नि त हैन, किनभने 20 भोल्ट निक्लियो दुवैबाट। अब 20 भोल्टहरु कम्बाइन हुन्छ दुवै र 40 भोल्ट बन्छन् र यही 40 भोल्ट यहाँबाट निक्लेको छ यो करेन्टबाट। बुझ्नुभयो, दुवै कम्बाइन भएर जति निक्लिन्छ यही रिजल्ट निक्लिन सक्छ। सो अब म बुझाउँछु हेर्नु। सो अगर मैले यो पिस्टनलाई यहाँ राख्दिए भने काम गर्छ, बुझ्नुभयो? यही हो के फन्डामेन्टली चाहिँ, बुझ्नुभयो नि हैन। यो पावर पास हुन्छ, कम्बाइन हुन्छ, जेमा पावर बढी हुन्छ त्यसलाई नै पास गर्दै जान्छ करेन्टलाई के हैन। पावर डिस्टेन्स पहिला सुरु पावर के अरे हुन्छ क्याल्कुलेट हुन्छ, त्यसपछि डिस्टेन्स क्याल्कुलेट हुन्छ के। जस्तो अब यहाँनिर जाउँ अनि मलाई लागिरहेको थियो हुँदैन, बुझ्नुभयो नि हैन। पावर मैले यही कम्बिनेसनको लागि मैले यो बनाएको, अब मैले बनाएको मिलेको छैन, त्यही भएर यो सिक्रेट रुम काम नआएर। अब काम कसरी गर्नु पर्यो भने मानौँ मलाई सिक्रेट रुम भित्र जानु पर्यो भने यो खोल्नु पर्यो, त्यसपछि यहाँबाट सिक्रेट रुम भित्र गई कतै यस्ता उताबाट, त्यसपछि यहाँनिर आएर बन्द गर्नु पर्यो, यो थिचेर यो बन्द हुनुपर्ने हो, तर मैले बनाएको मिलाएन, तर त्यही भएर नभएको है। सेम फन्डा यही हो। यो मैले अघि भर्खर भनेको छु के युजको लागि मैले यो के यो तीनटा साइड इनपुट के को लागि हो भनेर मैले यही बुझाउनको लागि गरेको। सिक्रेट रुम वगैरह बनाउनु छ भने यो काम लाग्छ, मुनिपट्टि नै लिभर हुनु पर्यो, माथिपट्टि नै लिभर हुनु पर्यो नि त अन अफ गर्नको लागि। माथिबाट भित्र छिर्ने मतलब सिक्रेट रुममा छिर्ने बेला नि लिभर अन गरेर छिर्नु पर्यो, अनि माथि आउँदाखेरि पनि अन गरेर आउनु पर्यो। त्यस्तो खालको लागि मैले यो बनेको हो के यो एक्चुअली दिएको छ है। सो अर्कोतिर हेरौँ है त। अब एक्चुअली यो छ नि, यो त यतिकै हो, नर्मल हो। यसबाट पावर लेस अर मोर भने देखाउने हो। ओरिजिनल चाहिँ यसमा हो के पिस्टन एन्ड कम्पेरेटर कम्प्यारिजन, मतलब पिस्टन एन्ड कम्पेरेटर खेल। यता हेर्नु, मतलब अगर मैले यसलाई खोले, ओरिजिनल सिक्रेट रुम मैले बनाएको चाहिँ यो हेर्नु, यो खोले रे, यो खोल्यो। अब भित्र जान्छु, यसलाई अन अफ गर्छु, अनि अगाडि गएर हेर्दाखेरि यो अफ हुन्छ। ल हेर्नु, ल हेर्नु यो अफ है, अहिले यो भित्र गएको पिस्टन। अब मैले मानौँ यो अगाडि गएर यो खोले रे, अब यो अन भइसक्छ। हेर्नु त यहाँनिर जाउँ, सरी 1 मिनट पहिला त्यो अफ त गर्नु पर्यो नि त हैन। यो अफ गरौँ अनि यो अन भइसकेको हुन्छ। अब हेर्नु हेर, सरी यो ओके। सो हेर्नु अब यो अन हुन्छ। अब मलाई मानौँ म सिक्रेट रुम भित्र छिरेर केही गरेँ है, त्यसैले मलाई अफ गर्नु पर्यो भने यहाँ जान्छु, यो अफ गर्छु, यो अफ हुन्छ, फेरि यहाँ जान्छु अन गर्छु, यो अन हुन्छ। बुझ्नुभयो नि, यो यसरी काम गर्छ के के अरे कम्प्यारेटरको खेलै यही हो, कम्प्यारेटर रेजिस्टेन्सको है। पावर पास हुन्छ के। यो मैले अघि भर्खर भने के को लागि तीनटा इनपुट किन चाहियो यो कम्प्यारेटरलाई भने यसकै लागि हो है। म फेरि एकताल यो कन्फ्युज नहोस् भने एउटा कुरा बुझाइदिइहाल्छु, कहिले नभुल्नु यो कुरा चाहिँ। एक साइड यो साइड र यो साइड चाहिँ इनपुट भयो, अनि यो एउटा साइड चाहिँ आउटपुट भयो के। यो साइड चाहिँ यो साइड चाहिँ आउटपुट भयो के। बुझ्नुभयो नि हैन। सो गर्ने कुरा के हो भने यहाँबाट नि इनपुट आयो, यहाँबाट नि इनपुट आयो। अब मानौँ यो एउटा मलाई अब मानौँ सिक्रेट रुम भित्र जानु छ अरे, यो फुटाइदिन्छ है, यो र यो पनि फुटाइदिन्छ हैन। अब मानौँ मलाई सिक्रेट रुम भित्र जानु छ अरे, अब यो खोल्यो, टक्क सिक्रेट रुम भित्र गयो, यसरी गयो है, गयो अरे मानौँ हैन। अब त्यो मलाई यो बन्द गर्नु छ अरे, सिक्रेट रुममा अरू कोही नआओस् भने बन्द गर्नु छ भने 1 मिनट पहिला सुत्दा उतापट्टि गर्नु बन्द। यस्तो खालको यो खेल हो क्या, यो यता र उता गर्नुपर्छ, टाउको दुख्छ यसको लागि है। यहाँनिर गयो, ल यो गयो, बुझ्नुभयो? यसरी काम गर्छ क्या यो, यस्तो फन्डै छुट्टै छ क्या, यसरी काम गर्छ यो हाम्रो नर्मल मोड चाहिँ। सो यसरी हो, यही हो रेडस्टोनको खेल। तर अब हामी जाँदैछौँ अलिक छुट्टै खेल, यानि कि अब चाहिँ हामी जाँदैछौँ सबट्र्याक्ट मोडमा। अलिकति कम्प्लिकेटेड छ, किनभने यसमा हामी रेडस्टोनको खेललाई सबट्र्याक्ट गर्न सिक्छौँ। के हो आजको भिडियो अलिकति लामो हुनसक्छ है गाइस, मैले भन्न बिर्सेछु है। सो अलिक किनभने यो के अरे एक्सप्लेनेसन धेरै नै अलिकति गाह्रो हुनसक्छ, धेरै नै अलिकति
सो अब यो के हो के यो सबट्र्याक्ट मोड भनेको चाहिँ के हो त आखिर भने म एक्सप्लेन गर्नु पर्छ त यो अघि टेस्ट गरेको थिएँ यो मिलाइहाल्छ है त सो सबट्र्याक्ट मोड भनेको चाहिँ द मोड व्हिच हेल्प्स अस टु नो अबाउट हाउ the mode which helps us to know about how far the redstone goes when the other redstone come from another side got activated. बुझ्नु भएन होला हैन म एक्सप्लेन गर्छु हेर्नु त्यो यो के हो सबट्र्याक्ट मोड भने यसले हामीलाई हेल्प गर्छ के कतिको टाढा चाहिँ जान सक्छ हाम्रो रेडिस्टोनको पावर जब अर्को साइडबाट चाहिँ अर्को पावर आइरहेको हुन्छ मतलब हेर्नु है मानौ मैले यो सबट्र्याक्ट भनेको के रे यो हाम्रो म्याथमेटिक्सको सबट्र्याक्सन माइनस गर्नु हो है यही हो सेम रेडिस्टोनको खेलमा यसलाई नै प्रयोग गरेर हामीलाई अगाडि बढ्नु छ ल म अब एकछिन सिम्पल वेमा बुझाइदिन्छु हेर्नु यहाँनिर मानौ मैले ल 2 भनेर इनपुट हालिदिएँ 2 भनेर यतापट्टि साइडमा इनपुट हाले त्यसपछि उतापट्टि साइडमा नि इनपुट हाले यो साइडमा नि इनपुट हाले तीन साइड इनपुट हुन्छ थाहा होला 2 र यतापट्टि चाहिँ मैले 1 हालिदिएँ ल अब 2 - 1 कति हुन्छ 1 हुन्छ नि 2 - 1 = 1 सो अब यहाँ हेर्नु सिर्फ एक ब्लक अगाडि जान्छ यो रेडिस्टोन सिम्पल खेल हो यही हो क्या तरिका है अगर मानौ मैले यो 1 को सट्टामा के रे यो 1 को सट्टा त्यो 2 को सट्टामा अरु नै कुनै नम्बर हालिदियो भने रुक्नै म एक्जाम्पल दिन्छु कतिको उता जान्छ नि म भन्न सक्छु हैन सो ल मानौ 8 हालिदिए के यता यो 8 हालिदिए रे अब 8 अनि यतापट्टि चाहिँ 2 हालिदिए हैन ल छोड्न 8 - 4 गर्यो भने यो ठ्याक्कै 4 ब्लक्स उता जान्छ के मेरो हिसाब मलाई याद छैन यो चाहिँ हैन ओके यो गएन एक मिनेट रुनु यो गएन इट इज बिकज किनभने रेडिस्टोनले कम्पेयर गर्नको लागि पहिला सुरु पावर पुग्नु पर्यो मैले भनेको बुझ्नु हो नि हैन सो एकछिन मलाई अघि भर्खर मैले बुझाएको छु एकातिर यहाँनिर चाहिँ 10 वटा ब्लक्सको पावर छ कति 15 ब्लक्सको तपाईलाई भनिसकेको छु मैले रेडिस्टोन 15 ब्लक्सम्म टाढासम्म ट्राभल गर्छ भनेर मैले भनिसकेको छु यहाँ पनि 15 ब्लक्स ठ्याक्कै बराबर छ ठीक छ तर यो साइडमा चाहिँ पावर बढी आयो नि यहाँ कतिको आयो यहाँनिर 8 को आयो रे 8 पावर गयो रे 8 को पावर गयो रे तर यो साइडमा चाहिँ 4 को मतलब डिस्टेन्स केमा बढी भयो त डिस्टेन्स यसमा बढी भयो सरी यसमा बढी भयो नि त हैन अब जति डिस्टेन्स टाढा त्यति नै पावर कम हुन्छ कस्तो कम्प्लिकेट मलाई नै बुझाउन गाह्रो भइरहेको हेर्नु है त यो मैले कतानिर हालेको थिएँ यो ठाउँमा हालेको थिएँ यो ठाउँमा है अब यहाँनिर जतिको पावर छ यहाँनिर आएर कम हुँदै गइरहा यहाँ मानौँ यहाँ 100 भोल्टको छ भने यहाँ 90 99 98 97 96 95 94 हुँदै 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 यहाँनिर आउन्जेलसम्म पावर कम पुरै कम भइसक्छ के किनभने अनि तर यहाँनिर पावर कम भइसक्यो तर यही ठाउँमा म अर्को फन्डाले बुझाइन्छु यो कस्तो कम्प्लिकेटेड ओ माइ गॉड है मैले भन्दै सबट्र्याक्ट बोर्ड धेरै कम्प्लिकेटेड छ सो यहाँनिर मानौँ 1 2 सरी एक मिनेट यहाँ के हुन्छ 1 2 3 4 5 6 ब्लकको पावर छ अरे यहाँ 1 2 3 4 5 ब्लकसम्म पुग्छ 1 2 3 4 सम्म पुग्छ 1 2 3 अनि 1 2 1 रुक्नु है यहाँबाट चाहिँ गर्छु रुक्नु ल हेर्नु है यस्तो भन्न खोजे हेर्नु यहाँनिर यति ब्लकको पावर छ भने घट्दै यहाँ आउनेसम्म पुरै कम भइसक्छ नि हैन सेम फन्डा यही पनि हो कि अब म यहाँबाट यतिको कम भयो है म अब यो साइडबाट बुझाउँछु हेर्नु मतलब यस्तो भन्न खोजेको के यहाँ र यो यहाँ है अब हेर्नु यताबाट यो लाइट ट्राभल भयो लाइट मतलब करेन्ट ट्राभल भइरहेको छ है यहाँनिर ट्राभल भयो घटेर कतिसम्म आयो एक मिनेट यहाँ कतिबाट यहाँ हैन यो 1 2 3 4 5 6 7 8 ब्लकसम्म टाढा भयो ट्राभल भयो तर यो साइडमा चाहिँ कता गयो यो 1 2 3 4 5 6 7 8 9 10 11 12 ब्लक्स ट्राभल भयो क्या भनेपछि जति डिस्टेन्स बढी हुन्छ के रे त्यति नै पावर पनि कम हुन्छ क्या हैन डिस्टेन्स बढी इक्वल्स टु पावर कम इक्वल्स टु डिस्टेन्स बढी सरी त्यही हो अनि पावर बढी इक्वल्स टु डिस्टेन्स कम सेम यस्तै सेम फन्डा हो गाइज यार कस्तो एक्सप्लेनेसन गाह्रो हुँदो रहेछ है मैले अहिले रियलाइज गरेँ है बुझ्नुपर्छ गाइज है अब हेर्नु अब मैले अघि नै पनि भनेको थिएँ यहाँबाट ट्राभल भयो भने जुन ठाउँमा पावर बढी भयो त्यसबाट आउटपुट निक्लिन्छ मैले अघि नै भनेको थिएँ है के रे दुईटा रेस्लरहरुको म्याचमा जोसँग धेरै पावर छ त्यसलाई त्योसँग कम्पेयर हुन्छ कि अब हेर्नु दुईटा साइडबाट केमा चाहिँ पावर बढी आइरहेको छ त यो साइडबाट आइरहेको छ नि पावर हैन पहिला सुरु डिस्टेन्स क्याल्कुलेट हुन्छ त्यसपछि पावर क्याल्कुलेट हुन्छ भनेको सो पावर यसमा बढी आइरहेको छ डिस्टेन्स योमा आइरहेको छ अब दुवै कम्पेयर हुन्छ के दुईटाको पावर कम्पेयर हुन्छ के अब दुईटाको पावर कम्पेयर हुन्छ आउटपुट 0 निक्लिन्छ अनि त्यसपछि बुझ्नुभयो
0 आउटपुट निक्लिन्छ अनि त्यसपछि यहाँबाट नि 0 निक्ल्यो। बुझ्नु यस्तो खालको फन्डा छ गाइज यार। एक्सप्लेनेसनमा मलाई कस्तो गाह्रो कन्फ्युज भयो भने तपाईँ कमेन्ट गर्नु होइन, म फेरि एकताल अर्को पार्ट बनाउँछु अनि यसमा यो बुझाइदिन्छु, किनभने अब अझै पनि बुझ्नु भएन क्लियरली तपाईँ रिपिट गरेर हेर्नु, त्यही भएर म अझै पनि एकताल ट्राई गर्छु हेर्नु। सो यहाँबाट यो रेडिसन पास भयो है, पास भयो करेन्ट यहाँसम्म आउँदाखेरि करेन्ट पुरै डाउन, जति अलिकति डाउन भइसकेको छ। यहाँबाट रेडिसन पास भयो, यहाँबाट आउँदाखेरि पनि डाउन भइसकेको छ, तर यहाँबाट जतिको डाउन भएको छ नि त्यहाँबाट आउँदा त्योभन्दा बढी डाउन भएको छ। मतलब यहाँबाट यो साइडबाट आउँदाखेरि मानौँ 10 भोल्ट कम भयो भने त्यो साइडबाट आउँदाखेरि 20, यो साइडबाट आउँदाखेरि चाहिँ 20 भोल्ट कम भइसक्यो क्या। बुझ्नु भने अब मैले अघि नै भनेको छु पावर पहिला सुरु क्याल्कुलेट हुन्छ, त्यसपछि डिस्टेन्स क्याल्कुलेट हुन्छ। अब एका पावर क्याल्कुलेट, पावर केमा बढी छ, यसमा पावर बढी छ, यस किनभने यसमा 10 भोल्टको करेन्ट छाड्दै पास भइरा, यसमा 20 भोल्ट भने त भर मैले हैन। सो पावर यसमा बढी छ भनेर क्याल्कुलेट भयो, यो साइडमा पावर बढी छ। अब क्याल्कुलेट हुन्छ डिस्टेन्स, डिस्टेन्स केमा बढी छ, यसमा बढी छ, किनभने यसमा म बुझाउँछु डिस्टेन्स कसरी बढी छ भने यसमा 1 2 3 4 5 6 7 8 9 10 11 12 ब्लक्सको के रे रेडिएसन ट्राभल भइरा नि, तर यसमा चाहिँ 8 ब्लक्सको मात्रै छ के भनेपछि डिस्टेन्स यसमा बढी पनि हैन। सो अब यो दुईटै कम्बाइन हुन्छ क्या। सो अब यो दुईटा कम्बाइन भएपछि जे आउटपुट निक्लिन्छ त्यो 0 हुन्छ, किनभने मैले भनेको छु सबट्र्याक्ट मोडमा के रे आउटपुट के रे माइनसमा निक्लिन्छ है। सो यसरी 0 हुन्छ क्या आउटपुट दुई बेला कम्बाइन गर्यो भने। सो यसरी यो फन्डा हो हैन, एकलाई रिपिट गरेर हेर्नु तपाईँ अनि त्यही पनि बुझ्नु भएन भने चाहिँ मलाई भन्नु। सो यही हो रेडिस्टोनको यो सबैभन्दा कम्प्लिकेटेड हो है, मेरो लागि पनि यही हो है। सो अब अर्कोतिर जाउँ, अरु त केही गाह्रो छैन यो सबट्र्याक्ट मोडमा हैन। सो अर्को के छ यो इनपुट प्रोसेस र आउटपुट, यो अलिकति इन्ट्रेस्टिङ छ। कम्प्युटर बुझ्नु भयो भने यो यति सिम्पल छ म भन्न सक्दिनँ। हेर्नु जस्तो यो फर्नेस भयो, फर्नेसमा एउटा एकछिन है हेर्नु है, कुनै पनि यो केकको बाहेक कुनै पनि यो हाम्रो एक्टिभेट भएको छैन है। म एकताल यो यसको अगाडि एउटा रेडिस्टोनहरु राख्ने कता गयो, यसको अगाडि एउटा रेडिस्टोन राख्दिन यहाँ सरी यो यस्तो हुन्छ है, बिर्सेछ है। सो म पहिला सुरु चाहिँ यो देखाउँछु हेर्नु। सो यो फर्नेस भयो, अहिले केही पनि एक्टिभेट भएको छैन। सो फर्नेसमा एउटा कोल हाल्छु, सो कोल मसँग कोलै लिनुपर्छ। सो अगर मैले फर्नेसमा एउटा कोल हालेँ, 1 मिनेट रुक्नु यार, के हो पुरै भरेको छ यार यो त है, यसलाई त ल ओके ठिक छ। अब हेर्ने जाउँ र हामी एका फर्नेसमा कोल हालेर हेरौँ एका के हुँदो रहेछ है त। कोललाई चारको ननि कोललाई नि न्यू यहाँनिर 1 मिनेट यो मिलाउनु कस्तो यो मेरो मिलाउने भयो। ओके ठिक छ, कोल सिम्पल अब यहाँनिर हालेर हेरौँ के हुन्छ। सो हेर्नु केही पनि भएको छैन, रेडिस्टोन केही एक्टिभेट भएको छैन। म यसमा हाल्छु कोल गर्दा यसलाई यता हाल्यो भने यो रेडिस्टोन एक्टिभेट, तर कोललाई केही पनि हुँदैन, कोल घटेको होइन। यो के हो भनेर म नर्मल मोडकोतिर लागेर हेर्छु है। सो अलिकति फन्डा नर्मल मोड जस्तै हो। नर्मल मोडमा यो चेस्ट हुन्छ नि, चेस्टमा सामान राख्यो भने रेडिस्टोन एक्टिभेट हुन्थ्यो। सेम यही हो क्या यो सबट्र्याक्ट मोडमा पनि है। सबट्र्याक्ट मोडमा पनि यो सामानहरुमा यो यिनीहरु जुन सामानहरु देखिरहनु भएको छ नि सबैमा केही न केही राख्यो भने एक्टिभेट हुन्छ। यो एन्ड पोर्टल पनि छ, एन्ड पोर्टलमा मानौँ मैले यो राखिदिएर एन्डर आई राख्दिने, अब आई राख्दिएर एन्डर आई राख्दियो भने यो पनि एक्टिभेट हुन्छ। हेर्नु ल हेर्नु, अब सरी यसलाई यता राख्यो भने यो पनि एक्टिभेट हुन्छ के, बुझ्नु भयो नि हैन, यो पनि एक्टिभेट हुन्छ। अब यसको यो के हो भने म बुझाउँछु, एउटा कुरा बुझिरहनु क्या हैन। जबसम्म कम्प्यारेटरले इनपुट पाउँदैन नि तबसम्म आउटपुट दिँदैन क्या। मतलब यस्तो हो क्या है, जबसम्म तपाईले के रे भात खानु हुँदैन तबसम्म दिशा गर्नु हुँदैन। त्यही सेम यही प्रोसेस हो क्या है। अब हेर्नु यता हामीले फर्नेसमा इनपुट हाल्यो, कोल भनेको इनपुट हो, यसमा हाल्यो। अब कम्प्यारेटरले प्रोसेस गरेर आएको छ, कम्पेयर गरेर आएको छ, कम्पेयर गर्नको लागि केही पनि छैन, अरु ठाउँमा इनपुट आएको छैन भने चाहिँ अब आउटपुट निकालिदिन्छ, कोल आउटपुट निक्ल्यो। सेम यही हो, यति मात्रै हो, अरु केही पनि बुझ्नु पर्दैन तपाईलाई। अब अर्को तरिकाले अर्को एउटा यो पनि बुझाइदिन्छु लु। अब सिम्पली मानौँ यो हैन ल रुक्नु, यो केक छ, यो केक यो के हो डिस्पेन्सर, ओ सरी अब हेर्नु यो केक छ नि हैन, यो यता हेर्नु यो रेडिस्टोन अब यहाँ ट्राभल भइरहेको छ है। रेडिस्टोनमा पावर आयो, अब म केक खान्छु रेडिस्टोनको पावर घट्छ हेर्नु है त, पावर घट्यो, ध्यान दिएर हेर्नु है, ध्यान दिएर हेर्नु। अझै खान्छु घट्यो, फेरि घट्यो, फेरि घट्यो, अब फेरि एक र अब लास्ट हामी चाहिँ गयो, सबै पावर जान्छ हेर्नु है त, सबैभन्दा लेस्ट आइसकेको छ, ल हेर्नु गयो। बुझ्नु भने यही हो क्या, सेम प्रोसेस नै यही हो क्या। यसलाई नै भनिन्छ क्या आइपिओ प्रोसेस हैन। सो यो मतलब माइनक्राफ्टमा आइपिओ कम्प्यारेटरको आइपिओ प्रोसेस हेर्नु। सो अब फुल पावर आएर चाहिँ के खाएपछि घट्न थाल्छ ल हेर्नु, खायो र यो पुरै घट्छ अब यहाँनिर यसलाई खाएपछि ल। सेम यही हो क्या हैन। जब इनपुट पाए नि केकले तब केकले यो के रे कम्प्यारेटरले केकको इनपुट लियो, त्यसपछि यहाँनिर आउटपुट निकाल्दियो। सेम यही हो क्या। सो
रुक्नु यसलाई हटाइदिनु यार, यसलाई यता राख्नु। ल ठिक छ। सो यही हो प्रोसेस, सेम अरू पनि सेमै हो, कमान्ड ब्लक पनि यही हो है। सो कमान्ड ब्लकमा मानु मैले हावा केही इनपुट दिएँ रे, होइन यसरी त हुँदैन क्या अरे, होइन ठिक छ यति भएन, ए हुँदैन छ ठिक छ के होइन यो त होइन मैले ओके ठिक छ। सेम यही तरिकाले काम गर्छ बुझ्नुभयो नि होइन, यो इनपुट नदिन्छसम्म आउटपुट निक्लिँदैन है। सो यही हो प्रोसेस। अब हामी अर्को एउटा काम, अब हाम्रो त्यो कम बचिसकेको छ यो एक्सप्लेनेसन है। सो तपाईँलाई कम्प्यारेटर सँगसँगै म के अरे रिपिटरको नि अलिकति एक्सप्लेनेसन दिन्छु। मैले अघि भर्खर भनेको थिएँ रेडस्टोन 15 ब्लक अगाडिसम्म जान्छ, रेडस्टोन 15 ब्लक्स मात्रै अगाडिसम्म जान्छ, त्यसपछि रेडस्टोनको पावर जान्छ। म एक्जाम्पल देखाउँछु। यहाँनिर जुन यो रिपिटरलाई हटाइदियो र यस्तो ठाउँमा यहाँ राख्यो भने हेर्नु 15 ब्लक यो हो हाम्रो 15 ब्लक, 15औं ब्लक है, र योभन्दा अगाडि जाँदैन अब पावर। अब यही त हो क्या सेम प्रोसेस है। 15 ब्लक अगाडिसम्म गयो, तर हामीलाई मानौँ योभन्दा अगाडि पुर्याउनु छ अरे, यो 15 ब्लक होइन हामीलाई अझै टाढा पुर्याउनु छ यो पावरलाई भने सिम्पली के भन्यो भने यहाँनिर जान्छौँ र हाम्रो रिपिटर कता गयो, रेडस्टोन रिपिटर, यसलाई सिम्पली लिउँ, रिपिटरलाई लिन्छौँ यहाँ र यो साइड फर्का, सरी यो साइड होइन, रिपिटरको खेल पनि छुट्टै छ। रिपिटर भनेको चाहिँ यो साइड एक साइड इनपुट हुन्छ र एक साइड आउटपुट हुन्छ। रिपिटरको चाहिँ सेम, रिपिटरको चाहिँ यसको ठ्याक्कै उल्टो के, हाम्रो कम्प्यारेटरको 3 साइड इनपुट र एक साइड आउटपुट, यसको चाहिँ एक साइड इनपुट एक साइड आउटपुट मात्रै हुन्छ क्या। हेर्नु यहाँबाट इनपुट दियो अनि यहाँबाट आउटपुट निक्लिन्छ। सो यो साइड है। सो अब हामीलाई अझै पावर दियो नि होइन त यसले यहाँबाट अझै टाढासम्म पुग्छ। यही हो सेम, यही हो मैले बुझाउनु खोजेको। 15 ब्लक टाढासम्म रेडिएसन ट्राभल गर्छ र यो त्यो 15 ब्लक भन्दा नि अगाडि पुर्याउँछ, अझै टाढा ट्राभल गराउँछ भने सिम्पली रिपिटर राख्दियो भने ट्राभल हुन्छ। सो रिपिटरको खेल चाहिँ अब अहिले नबुझौँ, लामो हुन्छ भिडियो है। सो अब अर्कोतिर लागौँ र एउटा कुरा सानो एक्सप्लेन गर्न बिर्सेछु। हेर्नु मैले अघि नै के भनेको थिएँ याद छ गाइस, कम्प्यारेटरले कुन ठुलो कोसँग धेरै पावर छ भनेर अगाडिबाट जोसँग धेरै पावर छ त्यसलाई अगाडि पठाउँछ भनेको थिएँ नि होइन। अब हेर्नु यता रिपिटर आइपुग्यो। अब रिपिटरमा त रिपिटरले चाहिँ कम्पेयर गर्दैन त्यसरी, रिपिटरले चाहिँ सिम्पल प्रोसेसलाई रिपिट गरिदिन्छ क्या होइन। अघि चाहिँ रिपिटरलाई यहाँबाट यहाँसम्म ल्याउँदा यो सेम भएको थियो, अब यहाँबाट त्यहाँसम्म लाँदाखेरि त्यही पुरा प्रोसेस रिपिट हुन्छ क्या होइन। सो अब रिपिटरले अब हाम्रो कम्प्यारेटर यहाँ भएको काम गर्दैन थियो, तर रिपिटर यहाँ छ नि, त्यही भएर अब यो काम गर्यो है। अब के हो भने यो रिपिटरले चाहिँ सोच्दैन कि कोसँग पावर धेरै छ त्यसलाई अगाडि लाने भनेर, सिम्पली जोसँग पावर धेरै छ त्यसलाई अगाडि लगिदिन्छ है। सो त्यही हो प्रोसेस है। मैले यही बुझ्नु खोजेको है, रिपिटरले चाहिँ सानो ठुलो डिसाइड गर्दैन, सिम्पली अगाडि बढाइदिन्छ सायद। सो यो फन्डा के हो भने म एक्सप्लेन गराउँछु। हेर्नु यो के हो, म एकलाई यो एक्सप्लेन गराइदिन्छु। हेर्नु यो लिभरले इनपुट दियो, यसमा मानौँ पावर छ, फुल पावर छ, यो पावर गयो हाम्रो यो उमा के अरे कम्प्यारेटरमा गयो। अब कम्प्यारेटरको फेरि पावर फर्कियो, अब अगाडि आउटपुट कहाँ निकाल्ने, आउटपुट निकाल्नको लागि रेडिस्टोन त हुनु पर्यो नि होइन, रेडिस्टोन छैन आउटपुट कहाँ निकाल्ने भने फर्किन्छ त्यसरी फेरि यहाँबाट फेरि यो ठाउँमा पुग्छ, यहाँ यो ठाउँमा पुग्छ ठ्याक्कै रेडिस्टोन माथि, त्यसपछि गएर रिपिटरमा राखिन्छ, त्यसपछि रिपिटरले पावर दिन्छ, अगाडि जान्छ, रिपिटरको पावर घट्छ, त्यसपछि फेरि रिपिटर राख्यो भने अगाडि जान्छ। सेम यही प्रोसेस हो, यस्तै यही हो क्या। यो एकल ध्यान दिएर हेर्नु बुझ्नु भएको भने सिम्पल छ, यो त त्यही गाह्रो छैन। ओके अब अर्कोतिर लागौँ, यो अलिकति इन्ट्रेस्टिङ छ। हेर्नु अघि भर्खर पनि मैले यो देखाएको छु, त्यही पनि म एउटा देखाइदिन्छु। यहाँनिर 64वटा आइरन ब्लक छन्, रेडिएसनको पावर सिर्फ यहाँसम्म छ, ध्यान दिएर हेर्नु यो ठाउँमा मात्रै छ रेडिएसनको पावर है। अब मानौँ मैले यो पुरै चेस्टलाई के सामानहरूले भरिदिन्छु पाउनु। सो कुछ यसरी मैले यो पुरै के अरे चेस्टलाई भरिदिएँ भने ठ्याक्कै 12 ब्लक्स अगाडिसम्म पुग्छ। म बुझाउँछु। हेर्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 ठ्याक्कै 12 ब्लक्स मतलब 11 ब्लकसम्म पुग्छ। 12औं ब्लक चाहिँ अन्त्य के अरे 12 ब्लकसम्म पनि पुग्दैन, एक्चुअली 11 ब्लकसम्म पुग्छ, तर 12औं ब्लक चाहिँ कम्प्लिट हुँदैन, मतलब है ठ्याक्कै 11 ब्लकसम्म ट्राभल गरेको छ। इट इज अब त मैले अघि भर्खर भनेको थिएँ, तपाईँलाई क्वेसन आउँछ नित्य अघि त 15 ब्लक ट्राभल गर्छ भनेको रेडिएसन अहिले त सिर्फ के अरे 11 ट्राभल गरेर राखियो, के हो फन्डा। अब हेर्नु है, ध्यान दिएर सुन है, यो एक्सप्लेनेसन धेरै गाह्रो भइरहेको छ मलाई पनि है। सो यो काम कसरी गर्छ भने जब यो पुरै चेस्ट भर्यो नि, अब यो अब के गर्ने त, ल तपाईँ नै भन्नु है। चेस्ट भर्यो, त्यसपछि जति ट्राभल हुनसक्छ रेडिएसन ट्राभल भयो, जति क्यापासिटी छ त्यसको, तर अब चेस्ट भरिसकेको छ, अब केही गर्न सकिँदैन। चेस्ट भरिसकेपछि अब खाली ठाउँ नै छैन, के भर्ने क्या चेस्टमा, कसरी बुझाउ। हेर्नु रेडिएसन 12 ब्लकसम्म ट्राभल किन गर्यो भने चेस्ट भर्यो नि त, पुरै चेस्ट भर्यो भने 12 ब्लक्स ट्राभल गर्छ रेडिएसनले है। अब 15 ब्लक ट्राभल किन गर्यो भने अब के अरे यो चेस्टमा ठाउँ छैन नि त, अब के भर्ने त होइन। अब चेस्टमा पुरै चेस्ट भइसक्यो, त्यही पनि 12 ब्लक्स मात्रै ट्राभल गर्यो भने चाहिँ अब ठाउँ नै छैन नि त, त्यही भएर यस्तो है। चेस्टमा पुरै सबै पुरै चेस्टलाई भरिदियो भने 12 ब्लक्स ट्राभल गर्छ। यो चाहिँ सिम्पल फन्डा थियो, यो त धेरै जानकारी छैन, यो त्यही पनि जेनरल नलेजको लागि हो है।
सो हेर्नु है, सो यहाँनिर यो ब्लिङ्क ब्लिङ्क किन हुन्छ त, यो के भइरहेको छ भने कन्फ्युज नहुनु है। सो अगर मैले यो पिस्टनलाई यता राखेँ भने के हुन्छ पछि मलाई लागिरहेको थियो यस्तै हुन्छ ल हेर्नु। सो यो यसरी काम गर्छ क्या होइन। सो यसको मेन फन्डा के हो भने यो काम कसरी गर्छ भने सो लिभर यहाँ छ, इनपुट गयो यसमा, इनपुट गयो यहाँ ध्यान हेर्नु, इनपुट गयो अब यसमा, एक मिनट मैले अफ गरिदिन्छु केही समयको लागि। इनपुट गयो त्यसपछि अब यसले के गर्छ भने यहाँनिर कति भोल्टको करेन्ट, यता हेर्नु है मैले अघि नै के भनेको थिएँ यहाँनिर मानौँ कस्तो यार, अरे यार मलाई परेको त्यो चेस्ट खाली गर्नु सक्नु यहाँनिर। सो के हो भने मैले अघि भर्खर यहाँ भनेको थिएँ यो सरी उल्टो भयो, यो यतापट्टिबाट इनपुट जान्छ यहाँनिर लिभर लिमेकर हातमा लिभर यता लियो। सो यहाँबाट इनपुट भयो अनि यो अन गरेपछि उतातिर लाग्छ। मैले भनेको थिएँ जति टाढा जान्छ यो रेडस्टोन त्यति नै पावर कम हुन्छ। यहाँनिर छ भने यहाँनिर चाहिँ फुल यो ठाउँमा चाहिँ फुल पावर हुन्छ, यहाँ आउँछ घट्छ घट्छ घट्दै जान्छ नि त, मैले भनेको थिएँ यो कुरा है। सो यहाँ त्यही हुन्छ। अब यहाँ रेडस्टोन फर्स्टमै छ क्या, अब पावर कमै हुँदैन, डाइरेक्ट फुल पावर अहिले कम्प्यारेटरले लिइरहेको छ क्या है। अब यो अन अफ बटन मैले भनेको छु यो मेनली काम गर्छ अन अफ बटन है। सो अब यहाँनिर गइसकेको छ यो पावर फुल, अब 100% पावर, यो पावर ट्राभल भइरहेको यो रेडस्टोनसँग। अब यो रेडस्टोन यहाँ पुगिरहेको यो कनेक्ट भइरहेको पावर घट्दैछ, मतलब 100 पावर छ यहाँ अहिले कम्प्यारेटरमा 100 पावर छ, यो के अरे 100 पावर छ। अनि तपाईँ यो रेडस्टोनमा आउने जेलसम्म 99 हुन्छ, त्यसपछि फेरि यो रेडस्टोनमा आउने जेलसम्म चाहिँ यो वाला रेडस्टोनमा आउने जेलसम्म 98 पुग्छ। अब कता जान्छ लेफ्ट जाने कि राइट, पहिला सुरु त कम्प्यारेटरले मैले भनिसकेको छु कम्पेयर गर्छ क्या, कोमा पावर बढी छ। सो अब के हुन्छ भने यो पावर अब फेरि सरी यसलाई फेरि राखौँ, यो फेरि के अरे यसले यतै पुऱ्याइदिन्छ क्या, किनभने आउटपुट हामीलाई यता निकाल्नु थियो सिधा यतापट्टि साइडमा निकाल्नु थियो, तर फेरि यो पनि जोडिसकेको नि त। अगर हामीले यसलाई नजोडिकन सिम्पली यसलाई कुछ यसरी जोडेको भए चाहिँ नर्मली केही पनि फरक पर्दैन थियो है, तर हामीले यसरी जोड्यो नि त। अब हेर्नु यो ब्लिङ्क ब्लिङ्क गर्छ क्या, यही मेन रिजनले। अब के भन्छ भने यहाँनिर कति रे 90 एक मिनट यहाँ 199 98सम्म यहाँ पावर अहिले 98 छ होइन। अब फेरि यो फर्किन्छ क्या, यतैबाट फर्किन्छ, अब फेरि 97 हुन्छ, फेरि अब यो साइडमा फर्किन्छ अब 100, फेरि यो हाम्रो कम्प्यारेटरमा 100 पावर छ नि तर यसमा 97 छ। अब यसले सर्ट सर्किट भएको अस्तरी ब्लिङ्क ब्लिङ्क हुन थाल्छ क्या, किनभने अब 90 यतापट्टि साइडमा चाहिँ 97 छ अनि यतापट्टि साइड 99 98 97 अनि यतापट्टि साइडमा चाहिँ 100 छ क्या। अब के हुन्छ त्यसपछि यो ब्लिङ्क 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 हुन थाल्छ क्या, सर्ट सर्किट भएको अस्तरी। सेम यही प्रोसेस हो क्या यो ब्लिङ्क ब्लिङ्कको चाहिँ, यही हो होइन। बाँकी अब यसलाई अफ गरिदिन्छु होइन के हुन्छ है। सो अब अर्को छ ब्लक ट्राभलिङ, हाउ डज एनर्जी गोज आर पार अफ द ब्लक। मैले यसलाई अन गरेँ, अब सिम्पली हेर्नु म यहाँनिर यो एउटा यसलाई यता राख्छु, यो एक्टिभेट भयो क्या कसरी हाउ मलाई भन्नु, तपाईँलाई थाहा छ भने तपाईँलाई थाहा नै होला, थाहा नै छैन होला है। बिचमा ब्लक छ त्यही पनि ट्राभल भयो क्या, मानु यो आइरन ब्लकलाई हटाएर मैले ग्लास ब्लक राख्ने भने पनि ट्राभल हुन्छ। किन हुन्छ म बुझाउँछु हेर्नु, एउटा सिम्पल फन्डा छ हेर्नु, एक्सप्लेनेसनको लागि नै टाउको दुख्ने भयो। हेर्नु यो मानौँ एनर्जी भयो, एनर्जी को पावर धेरै एनर्जी धेरै कम छ ल, मानौँ यति एनर्जी लुज छ तर साह्रो हात छ मेरो हात साह्रो छ, एनर्जी लुज छ यो गएर हातमा ठोकिन्छ र एनर्जी झर्छ, तर एनर्जीको पावर फास्ट छ भने हातलाई चिरेर अगाडि निक्लिन्छ नि होइन। सेम त्यही हो, मैले अघि भर्खर भनेको छु जति नजिक हुन्छ के अरे इनपुट त्यति नै पावर पनि बढी हुन्छ। यहाँनिर छ भने पावर बढी हुन्छ, यहाँ एक मिनटको यो होइन यहाँ र यहाँ राख्यो अरे अनि यहाँनिर यो एक मिनट सरी ल यसलाई यता राख्यो अरे होइन। अब यसलाई अन गर्यो भने यहाँनिर फुल पावर छ, यहाँ आउँदाखेरि पावर घटिसकेको हुन्छ होइन। सो अब कुरा कस्तो कुरा के हो भने यहाँनिर फुल पावर छ, यो के अरे यो लिभरमा फुल पावर छ। अब यहाँनिर आउँछ यो पावर एक स्टेप घट्यो, त्यसपछि यहाँ आएर फेरि एक स्टेप घट्यो, त्यही पनि पुरै घटेको छैन, त्यही भएर स्वयं पावर पास भइरह यो ब्लकलाई चिरेर अगाडि निक्लिरहेको छ, बुझ्नु भएन होइन। तर अगर मानौँ मैले यो के अरे यो ब्लकलाई हटाइदिन्छु, यहाँ रेडस्टोन राखिदिन्छु र यो ठाउँमा ब्लक लगाएर यहाँनिर यो राखिदियो भने काम गर्दैन, किनभने अब पावर कम भइसकेको छ क्या यसको, यहाँबाट सुर्र पावर चिर्दै निक्लिरहेको छ, यसलाई स्वयं पावर चिर्दै निक्ल्यो तर यहाँ आउने जसमा त पावर कम भयो नि त। अब यो ब्लकलाई चिर्ने जतिको पावर हुँदैन क्या अब यसमा, त्यही भएर यसले चिर्न सक्दैन। तर यहीँनिर नजिक हुँदाखेरि त मजाले चिर्न सक्छ हेर्ने यता सरी यसलाई हटाउँ, यसलाई ल हेर्नु। अब यसलाई राख्यो भने मजाले चिरेर निक्ल्यो क्या, ब्लकलाई चिरेर करेन्टले निक्लिन्छ स्वयं क्या, बुझ्नु भएन होइन, पावर बढी भएको भएर। सो अब हाम्रो लास्ट छ सबट्र्याक्ट मोडको मेन। अब यो चाहिँ हाम्रो फन्डा छ कसरी काम गर्छ यो डिस्प्ले चाहिँ मैले यो बनाएको मिलेको छैन है चढ्नु है। त्यो यता हेर्नु है यो ब्लिङ्क यो काम कसरी गर्छ भने म बुझाउँछु हेर्नु। सो यो सिम्पल छ काम गर्ने तरिका है,
यहाँनिर एनर्जी आइरहेको छ, मानौँ यता एनर्जी आइरहेको छ अरे। अब यो एनर्जीले के गर्छ भने मैले भन्छ ब्लक ट्राभल गर्छ है। मैले हरेक कुरा इम्पोर्टेन्ट छ है, आज बुझाएको है। सो मैले भनिसकेको छु ब्लक के अरे ब्लकलाई चिर्दै रेडस्टोनको एनर्जीले काटेर लान्छ क्या अगाडिपट्टि, चिर्दै लान्छ। यो यही पार्टमा भनेको थिएँ मैले याद होला है। सो यसले नि यही गरिरहेको छ क्या, यो वाला फन्डाले नि यही गरिरहेको छ हेर्नु। सो यहाँनिर एक मिनट कस्तो यार यो ठाउँमा जुन पावर छ यो रेडिस्टोनमा पावर छ। यो रेडिस्टोनले चिर्दै यो ब्लकलाई चिर्दै यो रेडिस्टोनमा आइपुग्यो क्या पावर है, यो रेडिस्टोनमा आइपुग्यो। अब सिम्पली यो रेडिस्टोनले फेरि यो ब्लकलाई चिर्दै पावर यो कम्प्यारेटरमा रिपिटरमा आइपुगिसकेको छ। फेरि यो रिपिटरबाट पावर कम हुँदै गएर यो कम्प्यारेटरमा आउँछ। अनि मैले ब्लिङ्क प्रोसेस त मैले भनिसकेको छु। जब के अरे यो एक अर्कासँग कनेक्ट हुन्छ अनि यता र के अरे एक अर्काको प्रोसेस रिपिट हुन्छ, त्यसपछि हुन्छ। अब प्रोसेस कसरी भयो, कम्प्यारेटरमा आयो, कम्प्यारेटरले फेरि यो पावर ब्लकलाई चिरेर यही रेडिस्टोनमा पुऱ्याइदिन्छ क्या। बुझ्नु पनि मेरो कुरा होइन, यो रेडिस्टोनको यता पावर हेर्नु त कम भए कस्तो थोरै छ क्या यसको पावर है, यसको पावर बढी छ। हेर्नु कम्पेयर गर्नु त कुनमा धेरै पावर आयो, यसमा कि यसमा बढी आइरहेको छ नि, यो यसमा बढी आयो। किनभने म बुझाउँछु, यहाँबाट सुरुवात हुन्छ, यहाँनिर जान्छ चिर्दै ब्लकलाई, यहाँबाट फेरि चिर्दै यो रिपिटरमा आउँछ, यहाँबाट फेरि पावर यहाँबाट यहाँसम्म आउने पावर कम भइसकेको हुन्छ। बट यो कम्प्यारेटर फेरि पावर बढाइदिन्छ क्या। बुझ्नुभयो, फेरि यहाँबाट यस्तो यतापट्टि जान्छ र यहाँनिर निक्लिन्छ। अनि यहाँनिर अब कम्प्यारेटरले पावर पुरै घटाइदिइसकेको हुन्छ क्या त्यति बेलासम्म। अब पावर पुरै घटिसकेको हुन्छ, अब त्यसमा फेरि यहाँनिर जान्छ, पावर कम भइसक्छ, फेरि यस्तै सेम रिपिट हुन्छ क्या होइन। अब मैले यसलाई स्लो गरिदिने हेर्नु यहाँ, अब सरी सो अब मैले यसलाई स्लो गरिदिएँ भने एकल ध्यान दिएर हेर्नु है। सो अब हो न हो यहाँ हेर्नु, यो सेम प्रोसेसलाई स्लो भयो क्या। रिपिटरले के गर्छ भने त्यो जुन चाहिँ काम हुन्छ नि त्यसलाई स्लो बनाइन्छ र प्रोसेस रिपिट गरिदिन्छ। र रिपिटरको खेलै नबुझौँ, बुझ्नु भने कम्प्यारेटर पुरै खेलिए हो है, मैले बनाएको मिला होइन होइन। अब हेर्नु यस्तो खालको काम गर्छ गाइस। सो अगर मैले यसलाई हेर्नु पावर कम भयो नि, हेर्नु पावर घटिसक्यो, पुरै हटिसक्यो है। अब चाहिँ सो यता जाउँ र यो गऱ्यो भने के हुन्छ, यो हुँदैन रहेछ है। मैले चेक गरेँ, मलाई थाहा छैन यसको बारेमा, त्यही भएर है। सो यस्तो भएपछि यस्तो सेम यही हो क्या होइन, फन्डा यही हो। अब यसलाई होइन केही हुँदैन है, छोड्नु। यही हो होइन प्रोसेस चाहिँ। अब आई होप तपाईँले केही सिक्न पाउनुभयो होला यसबाट है। अगर केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नु, र तपाईँ चाहनुहुन्छ भने यसको अर्को पनि पार्ट बुझाउँ, अझै क्लियरिटी बनाएर के अरे यो क्लियर पारिदिउँ भने कमेन्ट गर्न नि नभुल्नु होइन। भाइ साहब थाकेर म एक्सप्लेन गर्दा होइन। सो यो भिडियोमा म एम गर्छु 5 लाइक्स। अगर 5 लाइक्स कट्यो एक हप्ताभित्रमा भने यसको अर्को पार्ट पनि आउँछ गाइस। सो बाँकी यही है चाहिँ यो अब सिम्पली यस्तो छ। अब यही हो खेल होइन, रेडिस्टोन कम्प्यारेटरको पावर पास हुन्छ, यहाँनिर आएर यस्तो हुन्छ। सो यही चाहिँ आजको भिडियोको टपिक जो मैले एन्ड गरिसकेको छु। र यहीँनिर छ यो के अरे यो हाम्रो योभन्दा यतापट्टि साइडमा छ हाम्रो नर्मल बोर्ड, योभन्दा उतापट्टि साइडमा छ हाम्रो सबट्र्याक्ट मोड। यो ब्लक मतलब यो ब्लकको ठ्याक्कै यो साइडमा छ नर्मल, यो साइडमा छ सबट्र्याक्ट। कम्प्लिकेटेड मोड इक्वल्स टु सबट्र्याक्ट मोड, नर्मल मोड इक्वल्स टु नर्मल मोड होइन। सो यही हो प्रोसेस गाइज। आई होप केही कुरा बुझ्न पाउनु होला। अगर तपाईँले केही कुरा बुझ्न पाउनुभयो भने कमेन्ट गर्न नभुल्नु। तपाईँलाई केही क्वेसन छ भने त्यो पनि कमेन्ट गरिदिनु होइन। 5 लाइक्स घटाइदिनु, एक हप्ताभित्रमा घरको पार्ट पनि आउँछ। सो आजको यो वाला भिडियो तयारी गरौँ, अर्को भिडियो भइदिनु पाल टेक केयर। र आज अर्को छुट्टै कन्टेन्ट आएको थियो, आई होप तपाईँलाई मन पर्यो होला होइन। सो आजको भिडियो अर्को भइदिनु पाल टेक केयर एन्ड अलवेज hope for the best.